नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस नेतृत्वको बागमती प्रदेश सरकारबाट एमाले बाहिरियो। एमालेबाट सहभागी 6 जना मन्त्रीले दिए सामूहिक राजीनामा, सरकारलाई दिएको समर्थन समेत फिर्ता। निर्वाचन परिणामले किनारामा पुगेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा एकताको गृह कार्य, संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियत बनाउने रणनीति। आज साउन 6 गते अर्थात् बीपी कोइरालाको स्मृति दिवस। राष्ट्रिय एकता, सहमति र मेलमिलापको सिद्धान्तबाट कांग्रेस विचलित, दुई फरक समूहको छुट्टा छुट्टै कार्यक्रम। बाढी र पहिरोले मुलुकका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध। मेची राजमार्ग पहिरोका कारण पूर्ण रूपमा ठप्प। बीपी राजमार्ग साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म ठप्प। र विरोध प्रदर्शनका क्रममा पक्राउ परेका भारतीय विपक्षी दलका नेता राहुल गान्धी रिहा। शिक्षा मन्त्रीको राजीनामा र परीक्षा प्रणालीमा सुधारको माग राख्दै विरोध जारी। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका हुन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले मुख्यमन्त्री बानियालाई सम्बोधन गर्दै पठाएको पत्रमा एमालेको निर्णय तथा वर्तमान राजनीतिक परिस्थितिलाई दृष्टिगत गर्दै सरकारमा सहभागी सबै मन्त्रीले आजकै मितिदेखि लागू हुने गरी संयुक्त रूपमा राजीनामा दिएको उल्लेख छ। साथै उक्त राजीनामा स्वीकार गरी आवश्यक संवैधानिक तथा कानूनी प्रक्रिया अगाडि बढाउन आग्रह गरिएको छ। एमालेले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको जनाएको छ। बागमती सरकारमा एमालेबाट कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्री जयराम थापा, कृषि, वन तथा वातावरण मन्त्री भरत बहादुर केसी, स्वास्थ्य तथा सामाजिक विकास मन्त्री किरण थापा तथा उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्री बिन्दु श्रेष्ठ सहभागी थिए। गत 32 असारमा मन्त्री परिषद बैठक सकेर काठमाडौँ पुगेका ती मन्त्रीहरू राजीनामा बुझाउनका लागि 5 दिनपछि मंगलबार हेटौडा फर्किएका थिए। बागमतीमा साउन 2081 देखि नेपाली कांग्रेस र एमालेको संयुक्त सरकार थियो। झण्डै 2 वर्ष सरकार सञ्चालन गरेपछि एमालेले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री बानिया अल्पमतमा परेका छन्। अब संविधान अनुसार उनले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्नेछ। कांग्रेस र एमाले बीच खटपट सुरु भएपछि त्यसको असर प्रदेश सरकारमा परेको छ। नेपाली कांग्रेसले बीपी कोइरालाको स्मृति दिवसका अवसरमा जलवायु जनचेतना जगाउन जुटौं नारा भन्नेका साथ विभिन्न कार्यक्रमको आयोजना गरेको छ। स्मृति दिवसका अवसरमा कांग्रेसले बुधबार ललितपुरमा ग्रीन रन ग्रीन टेबल संवाद, जलवायु संकट झल्काउने चित्रकला लगायतका कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा कांग्रेसका सभापति गगन कुमार थापाले ग्रीन रन प्रतियोगिता जलवायु परिवर्तन विषयमा सचेतना जगाउन मात्र नभई संकल्प गर्न भएको बताए। जननायक बीपी कोइरालाले विकासको दिगोपनको अवधारणा र प्राकृतिक स्रोत साधनलाई न्याय गर्नुपर्छ भन्ने दृष्टिकोणप्रति कांग्रेसले फेरि संकल्प गरेको थापाको भनाइ थियो। उनले समावेशिताको अवधारणालाई पनि 7 दशक अघि नै कांग्रेस संस्थापक नेता बीपी कोइरालाले व्यवहारमै लागू गराएकाले त्यसप्रति पार्टी पूर्ण प्रतिबद्ध रहेको धारणा राखे। साथै सभापति थापाले मानव सहायता कल्याण कोष स्थापनाको घोषणा समेत गरे। सभापति थापाले कोषको रकमबाट घरबार विहीन बनाइएका एकल महिला तथा बालबालिकाहरूलाई सहयोग गरिने जानकारी दिए। कोषमा अहिले पार्टीका सदस्यहरूको तर्फबाट संकलन गरिएको 10 लाख रुपैयाँ जम्मा भएको र यसलाई बढाउँदै लैजाने पनि उनले बताए। मानव कल्याण कोषमा राखेका छौं र यो 10 लाख रुपैयाँ अहिलेका लागि जुन विस्थापित भएका सुकुम्बासीको परिवारहरू छन्, खास गरिकन परिवारबाट एकल महिला र सानसाना नानीहरू जसको पढ्ने कुरामा अवरोध पुगेको छ, उनीहरूका निम्ति यो सम्पूर्ण पैसा हामी त्यसमा खर्च गर्छौं। र हामीले नेपाल महिला संघलाई विशेष अनुरोध गरेका छौं। महिला संघका हाम्रा साथीहरूले स्वयंसेवकको रूपमा यसमा काम गर्नुहुन्छ र सबै बस्तीहरूमा जानुहुन्छ, यहाँ बाहिर जताततै जानुहुन्छ। यो प्रारम्भिक कुरा हो। त्यस्तै उनले ग्रीन रन प्रतियोगितामा सहभागी मध्ये विजयी 6 जनालाई नगद पुरस्कार प्रदान गरेका थिए।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशलाई वर्तमान सङ्कटबाट मुक्त गर्न राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बीपी स्मृति स्वास्थ्य प्रतिष्ठान, बीपी स्मृति सामुदायिक सहकारी अस्पताल लगायतले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले कांग्रेसको आन्तरिक अवस्था भन्दा पनि देशको समग्र स्थिति अत्यन्तै नाजुक र भयावह रहेको भन्दै देशलाई वर्तमान सङ्कटबाट मुक्त गर्न राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। पार्टीभित्रको मेलमिलाप र सबै परम्परागत तथा अन्य शक्तिहरूसँग राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने उनको भनाइ छ। उनले 33 सालमा बीपी स्वदेश फर्किएको भन्दा अहिले देशको अवस्था निकै भयावह रहेको उल्लेख गरे। हामी रहन्छौँ तर अवस्था नाजुक अवस्थाबाट गइरहेका छौँ। अब पनि हामी एक ढिक्का भएर अगाडि बढ्न सकेनौँ भने नेपाली कांग्रेसको के अवस्था हुन्छ त्यो हुन्छ नै। तर अब हामीहरूको चिन्ता नेपाली कांग्रेस भन्दा पनि देशको चिन्ता अब धेरै ठुलो भएर गएको छ। देशको अवस्था अत्यन्त अप्ठ्यारो, अत्यन्त नाजुक अवस्थाबाट देश गइरहेको छ। नेता कोइरालाले एक ढिक्का भएर अगाडि बढ्न नसके कांग्रेसको भविष्य समेत अप्ठ्यारोमा पर्न सक्ने बताए। तर अहिले कांग्रेस भन्दा पनि देशको चिन्ता धेरै ठुलो भएर गएको उनको भनाइ छ। प्रतिपक्षी दलहरूले मनसूनजन्य विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउन राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। बुधबार कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र जसपा नेपालले राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा गृह मन्त्रीको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो। कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कमला पन्त प्रस्तावक रहेको प्रस्तावमा मनसून पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को हालसम्मको कार्यान्वयन अवस्था र विपद व्यवस्थापनमा पूर्व तयारीको अवस्थाका बारे जानकारी माग गरिएको छ। त्यस्तै विपदको निशुल्क SMS पूर्व सूचना पठाउने व्यवस्थाको कार्यान्वयन, पहुँच, स्थानगत उपलब्धता, समय र प्रभावकारिताका बारेमा पनि सरकारलाई प्रश्न गरिएको कांग्रेसका सचेतक पदम बहादुर परियारले जानकारी दिए। उनले मनसूनजन्य विपद व्यवस्थापनको पूर्व तयारीका सम्बन्धमा सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा स्पष्ट पार्न र विपदबाट थप सङ्कट आउन नदिन तत्काल सरकारलाई मार्गनिर्देश गर्न अपरिहार्य भएकोले ध्यानाकर्षण प्रस्ताव पेश गरेको बताए। नेपाल सरकारको तर्फबाट विपदलाई हेर्ने राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जुन नेतृत्व छ त्यो नेतृत्व अहिले चाहिँ नै खाली छ। सरकारले चाहिँ अस्ति अध्यादेश लिएर आएर त्यसको नेतृत्व हटाएको छ। अब त्यो नेतृत्व नै नहुँदाखेरि त्यो प्राधिकरणले कसरी जनताको जीवधनको सुरक्षा यो विपदको बेलामा गर्न सक्ला भन्ने आशंका हामीलाई ठूलो छ। त्यस्तै जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा उद्धारका लागि तत्काल चाहिने आवश्यक बजेट तथा राहत कोषको अवस्था, वैकल्पिक व्यवस्था र संयन्त्रहरूको प्रबन्ध, विपदपछि उद्धार, राहत तथा पुनर्स्थापनाको तयारी, जोखिम र संवेदनशील क्षेत्र र समुदायको तत्काल सुधारका लागि आवश्यक पूर्व तयारी र समन्वय लगायतका विषय उल्लेख गरिएको छ। कञ्चनपुरको भीमदत्त स्थित शुक्ला फाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएका भगतपुर सेल्टर अविरल वर्षाका कारण डुबानमा परेको छ। आरक्षी पीडित संघर्ष समितिका अध्यक्ष जयबहादुर रोकायाका अनुसार उक्त बस्तीमा निकुञ्जबाट विस्थापित भएका 500 परिवार बस्दै आएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएको कञ्चनपुरको भीमदत्त 4 भगवतपुर स्थित सेल्टर डुबानमा परेको छ। अविरल वर्षाले गर्दा पुरै बस्ती डुबानमा परेको आरक्षीय पीडितको गुनासो छ। जिल्ला वन डिभिजन कार्यालय नजिकै रहेको उक्त बस्तीमा 500 परिवार पीडितहरू बस्दै आएका छन्। आफूहरू 2082 असोजदेखि प्रमुख जिल्ला अधिकारी र जिल्ला वन कार्यालय प्रमुखसँग अनुमति लिएर बस्दै आएको पीडित परिवारले जनाएका छन्। कञ्चनपुर 4 का वडा अध्यक्ष सुशील कुमार भट्टका अनुसार त्यस क्षेत्रमा बाढी पहिरोको जोखिम नभए पनि होचो भाग भएकोले
हरेक वर्ष वर्षामा डुबान हुने गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले त्यस क्षेत्रको स्थलगत अवलोकन गरिसकेको बताए। कोइरालाले निकुञ्ज पीडितहरूलाई आआफ्नो घरमा फर्कन आग्रह गरेको जनाए। निकुञ्ज पीडित संघर्ष समितिका अनुसार 2.5 दशकदेखि सरकारले आफूहरूको मागलाई बेवास्ता गर्दै आएको गुनासो गरेका छन्। निकुञ्ज पीडितहरूका अनुसार समस्या समाधानका लागि 35 वटा आयोग समेत बनेको, तर समस्या कतैबाट समाधान हुन सकेन। अब आरक्षक पीडितहरूको नाउँमा 35 वटा आयोग गठन भइसक्यो। 35 वटा आयोग गठन गरेर अब त हाम्रो सत्य निरूपण आयोग बन्ला। सत्य अब त छानबिन होला, इमान्दारिता होला। अब त हामी धैर्यताको बाँध फुटाउनु हुँदैन। अब हामी शान्तिपूर्ण प्रक्रियाले हामी अगाडि बढ्नुपर्छ भन्दा त तपाईहरूलाई एकजनाले चिठी दिएर जान्छ आरक्षक पीडितहरू अवैध हुन्, अनि आरक्षक पीडित अवैध हुन् भनेर जान्छ। तपाईहरू जसले भनेर जान्छ उसको इशारामा नाच्नुहुन्छ। अब नाच्दै जानुहोस्। 2058 सालमा सुक्लाफाटा राष्ट्रिय निकुञ्ज तत्कालीन सुक्लाफाटा वन्यजन्तु आरक्षण क्षेत्रबाट विस्थापितहरू 17 वटा शिविरमा बस्दै आएका छन्। सरकारले पटक पटक आश्वासन दिएर पनि व्यवस्थापन नगरेपछि उनीहरू 2064 सालदेखि शिविरमा बसोबास गर्न थालेका हुन्। ढक्का शिविरमा 604, तारापुरमा 180, लल्लेरे डाँडामा 13 परिवार बस्दै आएका छन्। बाढी, सिसमघारी, मालुबेला, सिमलफाटा, बनहरा, बैशाखा, सुडा र बेलडाडीमा गरी 2473 परिवार बसेको पीडितहरूले बताएका छन्। 58 सालमा हामीलाई तारापुर 1 नम्बर पिपलाड गाविसबाट म तारापुर बसेका थिएँ। त्यहाँबाट बन्दुक नाल सेना प्रहरी हात्ती लिएर बल प्रभाव गरेर हामीलाई सिधा चौपारी यहाँ किन बस्यो आरक्षक भनेर भगायो। त्यहाँबाट त्यसलाई कसैको घरमा आग लगायो, कसैको के गरेर त्यसलाई भागेर छिल्ली बिल्ली बढेर वारी नाथ पाततिर आएर बस्यो। कोही कतै खल्ला गोठमा गयो, म पनि आगो लगाइदियो हामीलाई समस्या। त्यहाँबाट पनि भगायो। कहिले गएँ त्यो सेटन घरमा दिया अब दियो भने बसेर दिन काट्यो। अहिले त्यहाँबाट ढक्क गयो, ढक्क पनि आरक्षक पढ्यो। हात्तीको बलुवा भयो, ऊ पनि आरक्षक पढ्यो। हात्तीले म 2-3 ज्यान मारिहाल्यो। त्यो केही नै राख्ने थियो। त्यहाँबाट आएर हामी कहाँ गयो, त्यो मसान फाटा बस्यो हामी बहिनीको कहाँ। त्यहाँबाट आइपुग्यो कन्जुगल्लीको चम्टाइले लखटिएर अहिले प्रशासनमा आयो। 9 महिनादेखि यही खड्डा नआए बसिरहेको छौँ। हामीलाई काहीँ छैन। जिल्ला संघर्ष समितिले सरकारले सहमति गर्ने तर कहिल्यै पालना नगरेपछि आफूहरू निरन्तर आन्दोलन गर्न बाध्य भएको जनाएको छ। त्यही क्रममा जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएपछि प्रमुख जिल्ला अधिकारीले अहिले बस्दै आएको भगवतपुरमा बस्न मौखिक सहमति दिएको बताए। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा रहेको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने मध्य प्रदेश र कोशी प्रदेशका तराई भूभागमा आंशिक बादल लागेको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा, कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मध्यमसम्मको वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। आज बागमती र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागका साथै कोशी र लुम्बिनी प्रदेशका पहाडी भूभागको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। लगातारको वर्षाका कारण आएको बाढी र पहिरोले मुलुकका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीको विवरण अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सडक खण्डहरूमा यातायात प्रभावित भएको छ।
केही स्थानमा सडक पूर्ण रूपमा ठप्प छन् भने केही स्थानमा एकतर्फी मात्र सञ्चालनमा ल्याइएको छ। बाढीको जोखिमका कारण केही राजमार्गमा रातको समयमा सवारी चलाउन रोक समेत लगाइएको छ। कोशी प्रदेशको इलामस्थित मेची राजमार्ग राजदुवाली खण्ड पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै पाँचथरको राँके रवि भेडेटार सडक खण्ड पनि पूर्ण रूपमा बन्द छ। भोजपुर र खोटाङमा भने मध्य पहाडी लोकमार्ग पहिरोका कारण एकतर्फी मात्र सुचारू रहेको प्रहरीले जनाएको छ। बागमती प्रदेशमा सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै मुख्य राजमार्गहरूमा समय तोकेर सवारी रोकिएको छ। बीपी राजमार्गको काभ्रे खण्डमा बाढीको सम्भावनाका कारण साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। यस्तै कान्ति लोकपथको मकवानपुर खण्डमा पनि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म यातायात बन्द गरिएको छ। पहिरो पन्छाउने र सडक खुलाउने प्रयास भइरहे पनि मौसम प्रतिकूल हुँदा समस्या भइरहेको छ। दोलखाको गौरीशंकर गाउँपालिका 9 मा आएको बाढीले बगाउँदा एक वृद्ध बेपत्ता भएका छन् भने 4 जना जोखिमपूर्ण स्थानमा रहेका छन्। मंगलबार राति गौरीशंकर गाउँपालिका 9 स्थित सिप्रेङ खोलामा आएको बाढीले स्थानीय करिब 73 वर्षीय तस्मान तामाङलाई बगाएको हो। तस्मानलाई गाई बाख्राको गोठसहित बगाएको छ। त्यस्तै बाढीका कारण सिप्रेङ खोला जलविद्युत केन्द्र सिनर्जी हाइड्रो पावरमा कार्यरत कर्मचारीहरू पनि जोखिममा छन्। उनीहरूको पनि उद्धार प्रयास जारी छ। बाढीले सिप्रेङ खोला जलविद्युत केन्द्रको ड्याम साइड समेतमा क्षति गरेको र खोलाले दुवैतर्फको जमिन कटान गरेको स्थानीयको भनाइ छ। तुलनात्मक रूपमा दुर्लभ मानिने आत्मदाह पछिल्ला दिनहरूमा तीव्र रूपमा दोहोरिएका छन्। बेरोजगारी, व्यवसायिक तथा आर्थिक सङ्कट, काठमाडौँ महानगर प्रहरीसँगको विवाद, कारवाही, पारिवारिक तनाव र मानसिक समस्या जस्ता विविध कारणले नागरिकहरू आत्मदाहको स्थितिमा पुगेका छन्। नागरिकका पीडा सुन्ने, आर्थिक सामाजिक सुरक्षा दिने र सहज न्याय सुनिश्चित गर्ने प्रभावकारी संयन्त्र बनाइनुपर्छ, अन्यथा राज्यप्रतिको जनविश्वास पूर्ण रूपमा खरानी हुनेछ। नेपालमा पछिल्ला वर्षमा आत्महत्या सार्वजनिक स्वास्थ्य र सामाजिक दुवै दृष्टिले गम्भीर चुनौतीका रूपमा देखिएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 देखि 2082-83 को ज्येष्ठ मसान्तसम्म देशभर 20,947 आत्महत्याका घटना दर्ता भएका छन्। आत्महत्याकै लागि गरिने आत्मदाहका घटना तुलनात्मक रूपमा दुर्लभ हुन्छन्, तर पछिल्ला केही दिनमा आत्मदाहका घटना लगातार दोहोरिनुले समाजलाई झस्काएको छ। 2077 ज्येष्ठ सिद्धार्थ आउजे दैलेख अछामको बैलपाटा अस्पतालले जागिरबाट निकालेपछि सोही अस्पताल परिसरमा आत्मदाहको प्रयास गरेका थिए। उनको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा 2077 ज्येष्ठ 26 गते निधन भएको थियो। 2079 माघ 10 प्रेम प्रसाद आचार्य, नयाँ बानेश्वर, काठमाडौँ। लामो समयदेखि भोग्दै आएको आर्थिक सङ्कट, व्यवसायमा असफलता र राज्यप्रतिको निराशा व्यक्त गर्दै संसद भवन अगाडि आत्मदाह गरे। उपचारका क्रममा निधन भयो। 2083 असार 25 गणेश नेपाली, राहदानी विभाग, त्रिपुरेश्वर। मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीले व्हील लक लगाएपछि विवाद भएको र त्यसपछि शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। असार 26 गते उपचारका क्रममा मृत्यु भयो। 2083 असार 26 अश्विन रावत, बुद्धनगर, काठमाडौँ। घरमै शरीरमा आगो लगाएर आत्मदाह प्रयास गरेका थिए। प्रहरीले व्यक्तिगत कारण र मानसिक अवस्था सहित विभिन्न पक्षमा अनुसन्धान गरेको थियो। उपचारका क्रममा मृत्यु भयो। 2083 असार 26 विवेक मण्डल, सर्लाही। शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। प्रारम्भिक रूपमा व्यक्तिगत कारणको आशंका गरिएको थियो। उपचारका क्रममा पछि मृत्यु भयो। विवेक विज्ञान विषयमा स्नातकोत्तर MSc उत्तीर्ण थिए। 2083 असार गौतम कुमार सहनी, रौतहट। मानसिक अवस्थामा गुज्रिएको र मादक पदार्थ सेवन गरेको अवस्थामा आत्मदाह प्रयास गरेको प्रारम्भिक जानकारी। हाल उपचार जारी रहेको छ। सहनीले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। 2083 साउन 5 सालु गुरुङ, काठमाडौँ महानगरपालिका 6 बौद्ध।
मंगलबार राति 2:50 जाँदा पेट्रोल छल्केर आत्मदाह प्रयास गरेकी हुन्। घराइसी झगडापछि उनले आत्मदाह गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घाइते अवस्थाकी गुरुङको उपचार भइरहेको छ। जीवनका विकल्पहरू समाप्त भएपछि जीवन अन्त्य गर्नु आत्महत्या होला। तर जब नागरिकले आफ्नै भान्सा वा सार्वजनिक स्थलमा आफ्नै शरीरमा आगो बालेर आत्मदाह गर्छन्, यो केवल व्यक्तिगत निराशा वा मानसिक कमजोरी मात्र रहँदैन। यो राज्यको संवेदनहीन प्रणाली विरुद्ध नागरिकले आफ्नो शरीर भस्म पारेर गरेको अन्तिम र भयानक सार्वजनिक खबरदारी हो। सरकारले यस्ता हृदय विदारक घटनालाई व्यक्तिगत आवेग वा सहनशीलताको कमी भनेर पन्छ्याउने र जिम्मेवारीबाट उम्कने छुट पाउँदैन। कुनै नागरिक आफ्नै शरीरमा आगो लगाउने बिन्दुसम्म पुग्नुको सिधा अर्थ हुन्छ उसका लागि राज्यका सबै प्रशासनिक, कानुनी र आर्थिक ढोकाहरू पूर्ण रूपमा बन्द भइसकेका छन्। पछिल्लो समय लगातार दोहोरिएका यी घटनाहरू केवल व्यक्तिगत वियोगका कथा होइनन्, राज्य संयन्त्रका लागि बजिसकेका खतराका घण्टीहरू हुन्। जब कानून, प्रशासन र अर्थतन्त्रले सर्वसाधारण नागरिकका न्यूनतम अपेक्षा र आत्मसम्मानको रक्षा गर्न सक्दैन, तब नागरिकको शरीर नै राज्यको बेवास्ता विरुद्धको विरोधको माध्यम बन्न पुग्छ। अब पनि सरकारले आफ्ना संवेदनहीन नीति, साना उद्यमीलाई पिल्सने आर्थिक चक्रव्यूह र ढिला सुस्तीपूर्ण प्रशासनिक शैलीलाई नसच्याउने हो भने यस्ता घटनाले समाजलाई अझ गहिरो अविश्वासतर्फ लैजानेछ। सरकारलाई समयमै चेतना होस्, तत्काल ब्युजिएर नागरिकका समस्या सुन्ने, आर्थिक सामाजिक सुरक्षा प्रदान गर्ने र न्यायका ढोकाहरू खुल्ला गर्ने द्रुत संयन्त्र निर्माण गरियोस्। नागरिकका दुःख नसुन्ने राज्यप्रतिको बचेकुचेको जनविश्वास पनि यसै गरी खरानी हुनबाट रोकियोस्। भारतको कोलकाताबाट मालवाहक रेल विराटनगर स्थित एकीकृत जाँच चौकी आइपुगेसँगै नेपाल भारत कार्गो रेल सेवाको औपचारिक सुरुवात भएको छ। 2080 जेठमा उद्घाटन गरेको करिब 3 वर्षपछि मात्रै यो रेल सेवा पूर्ण रूपमा सञ्चालनमा आएको हो। सडक मार्गको तुलनामा रेल मार्फत ढुवानी गर्दा लागत 25 देखि 30% घट्ने, कोलकाताबाट 24 घण्टामै सामान आइपुग्ने र बाटोमा हुने चोरी नोक्सानीको जोखिम अन्त्य हुनेछ। भारतको कोलकाताबाट कच्चा पदार्थ बोकेको मालवाहक रेल विराटनगर स्थित एकीकृत जाँच चौकी आइसिपीमा आइपुगेसँगै नेपाल भारत कार्गो रेल सेवाको औपचारिक शुभारम्भ भएको छ। मंगलबार दुवै देशका उच्च अधिकारीहरूको उपस्थितिमा आयोजित विशेष कार्यक्रमका बीच कार्गो रेल सेवाको औपचारिक सुरुवात गरिएको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 साल जेठ 18 गते संयुक्त रूपमा उद्घाटन गरेको 3 वर्षपछि मात्रै यो रेल सेवा पूर्ण रूपमा सञ्चालनमा आएको हो। सञ्चालनमा आएको पहिलो दिन मोरङको नेमुवा स्थित स्वस्तिक आयल इन्डस्ट्रिजले आयात गरेको तोरी बोकेका 40 वटा कन्टेनर बोकेर रेल नेपाल भन्सार यार्ड NCAY-मा अवतरण गरेको छ। विराटनगरसम्म सोझै कार्गो रेल सञ्चालनमा आएसँगै सुनसरी, मोरङ औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरूमा खुशीको लहर छाएको छ। सडक मार्गको तुलनामा रेल मार्फत ढुवानी गर्दा उद्योगीहरूले भोग्दै आएका अनेकौं झन्झट अन्त्य हुने अपेक्षा गरिएको छ। कार्गो रेल सेवाका मुख्य फाइदाहरू: लागतमा भारी कटौती। सडक मार्गको तुलनामा रेल मार्फत सामान ढुवानी गर्दा कुल ढुवानी लागतमा 25 देखि 30% सम्म कमी आउनेछ। द्रुत सेवा। भारतको कोलकाता बन्दरगाहबाट हिँडेको सामान 24 घण्टाभित्रै विराटनगर आइपुग्नेछ। सुरक्षित ढुवानी। बाटोमा सामान चोरी हुने, हराउने वा क्षति पुग्ने वर्षौंदेखिको समस्या पूर्ण रूपमा निराकरण हुनेछ। प्रतिस्पर्धी क्षमतामा वृद्धि। ढुवानी समय र लागत घटेसँगै उत्पादन लागत सस्तो भई अन्य क्षेत्रका उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सहज हुनेछ। त्यही खर्च हामीलाई पर्यो भने यसमा ल्याउँदा चाहिँ के फाइदा? हामीलाई 30 देखि 35% को फरक पर्छ यसबाट। त्यो अलि ह्यान्डलिङ चार्ज र त्यो अनलोडिङ चार्जहरू मिलाइदियो भने त्यतिको फरक चाहिँ आउनुपर्ने। वीरगञ्जको हेरेर यहाँ पनि त्यही हिसाबले गरिदिँदा यसले निरन्तरता पाउँछ। ट्रान्सपोर्टेसन कस्ट पनि घट्ने हो, समय पनि बच्ने हो र धेरै सुविधा उद्योगमा र व्यावसायिकहरूलाई हुने हो भने हाम्रो विश्वास छ।
अब निरन्तर हुनको लागि मलाई लाग्छ अलिकति हामीले जुन कस्टको जुन अपेक्षा गरेका छौँ, ट्रान्सपोर्टेसन कस्ट कतिको घटेर जान्छ त्योतर्फ अलि ध्यान दिएर पनि हेर्नुपर्ने हुन्छ। नेपाल र भारत बीच भएको पारावहन सन्धिको प्रोटोकल संशोधन भएपछि मात्रै यो रेल सेवा सम्भव भएको हो। भारतीय सरकारी निकाय कन्टेनर कर्पोरेसन अफ इन्डिया लिमिटेड कन्कोरले यस कार्गो रेलको व्यवस्थापन र सञ्चालन गरिरहेको छ। कन्कोरका प्रतिनिधि सञ्जीव शाहका अनुसार प्रारम्भिक चरणमा हप्ताको 2 दिन कोलकाताबाट विराटनगरका लागि कार्गो रेल सञ्चालन गरिनेछ। बजारको माग र आवश्यकताका आधारमा आगामी दिनमा यसको फेरि ट्रिप बढाउँदै लैजाने योजना रहेको छ। विराटनगर में टोटल आज महीने में करीब 50 ट्रेन जा रहा है, तो हम लोग यहाँ पर भी एफर्ट देंगे सो दैट हम लोग कॉस्ट रिड्यूस कर पाए, जहाँ तक पॉसिबल होगा करेंगे और इसको और आगे बढ़ाएंगे सो दैट हम लोग एटलीस्ट मेरे इनिशियल स्टेज में हम लोग चाहते हैं कि ट्वाइस इन ए वीक रेट चलाए और अकॉर्डिंगली उसको फिर बढ़ाएंगे। यसअघि भारतबाट सामान ल्याएर रित्तै फर्किने कन्टेनरहरूलाई अब नेपालबाट सामान निर्यात गर्नका लागि समेत प्रयोग गर्न सकिनेछ। यसले नेपालबाट छिमेकी मुलुकतर्फ हुने वस्तु निर्यातलाई अझ सहज, सस्तो र प्रभावकारी बनाउने विश्वास लिएको छ। वर्षौंको प्रशासनिक र प्राविधिक पर्खाइपछि शुरू भएको कार्गो रेल सेवाले मन्दीको मारमा परेका उद्योगी व्यवसायीमा नयाँ आशा र उत्साह थपेको छ। ढुवानी लागत र समय घटाएर नेपाली उद्योगको क्षमता बढाउन यो रेल सेवा कोसेढुङ्गा बन्न सक्छ। तर यसलाई साताको 2 दिनमा मात्र सीमित नराखी उद्योगीको माग अनुसार नियमित, विस्तार र व्यवस्थित रूपमा सञ्चालन गर्नु नै अबको मुख्य चुनौती र आवश्यकता हो। नेतृत्वको सरकार गठन भएको 4 महिना नबित्दै सिंहदरबार अहिले शक्ति सङ्घर्ष र आन्तरिक कलहको केन्द्र बनेको छ। विशेष गरी प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूको कार्यशैलीलाई लिएर सत्ता पक्षभित्रै असन्तुष्टि चुलिएको छ भने प्रतिपक्षले सदनमा यस विषयलाई लगातार निशाना बनाइरहेका छन्। यस्तै पार्टीका सभापति रवि लामिछानेले सचिवालय पुनर्गठन गर्न दिएको अल्टिमेटमले प्रधानमन्त्री शाह थप दबावमा परेका छन्। आखिर किन विवादमा छ बालेनको सचिवालय? को छन् यसको भित्री घेरामा? प्रधानमन्त्री बालेन शाहको सचिवालय पछिल्लो समय सरकार भित्र र बाहिर दुवै तर्फबाट तीव्र आलोचना र विवादको केन्द्र बन्दै गएको छ। जनतामा आशा जगाएर सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शाह आफ्नै सल्लाहकारहरूको घेराबन्दीमा परेको आरोप लाग्दै आएको छ। यो विवाद तब उत्कर्षमा पुग्यो जब हप्ता दिन अघि पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई भेटेर सचिवालयका मुख्य व्यक्तिहरूलाई तत्काल हटाउन दबाब दिए। विशेष गरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमारवेन र राजनीतिक सल्लाहकार असीम शाहको भूमिकालाई लिएर पार्टी भित्र र बाहिर तीव्र असन्तुष्टि चलिँदै गएको छ। सभापति लामिछानेले यी दुई पात्रका कारण सरकार र पार्टी बीचको समन्वय बिग्रिएको र प्रधानमन्त्रीको छवि धुमिल भएको निष्कर्ष निकाल्दै उनीहरूलाई पदमुक्त गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री शाहको सचिवालय विवादमा तानिनुको मुख्य कारण समानान्तर सत्ता चलाउन खोज्नुलाई मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै सार्वजनिक रूपमा प्रधानमन्त्री कार्यालयमा सचिवालय हाबी भएको र मन्त्रीहरूको काममा समेत हस्तक्षेप बढेको गुनासो गर्दै आएका छन्। प्रमुख सल्लाहकार कुमारवेनको इसारा बिना प्रधानमन्त्रीले कुनै पनि फाइल अघि नबढाउने र कर्मचारी प्रशासनलाई वेनले नै नियन्त्रणमा राखेको आरोप लाग्दै आएको छ। यस्तै राजनीतिक सल्लाहकार असीम शाहले पार्टीको नीति र सिद्धान्तभन्दा बाहिर गएर सिंहदरबारबाटै राजनीतिक गुटी चालेको भन्दै राष्ट्रपाका नेताहरू नै रुष्ट बनेका छन्। सरकारका नीतिगत निर्णयहरूमा सल्लाहकारहरूको स्वार्थ जोडिएको र उनीहरूले प्रधानमन्त्रीलाई जनता र पार्टीबाट टाढा राख्ने काम गरेको भन्दै विपक्षी दलहरूले समेत संसदमा प्रधानमन्त्रीको सचिवालयमाथि बारम्बार प्रश्न उठाउँदै आएका छन्। हामी यो देशमा विधिको शासन चलाउँदैछौँ कि सिंहदरबारभित्र कुनै अदृश्य गृहको हुकुमी जङ्गलराज जन्माउँदैछौँ? हिजो यसै सदनमा मान्य नरेन्द्र गुरुङज्यूले एउटा अत्यन्तै गम्भीर विषय उठान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधान तथा मन्त्री परिषदको कार्यालयमा 9 घण्टासम्म राखी उनीहरूमाथि दबाव सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्रापुर्जी जारी गर्न निर्देशन दिएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्।
प्रधानमन्त्री शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा कोर टिममा जो थिए अहिले प्रधानमन्त्री सचिवालयको कोर टिममा पनि उनीहरूकै बाहुल्यता छ। प्रधानमन्त्री कार्यालयका अनुसार प्रधानमन्त्री बालेन सचिवालयको 26 सदस्यीय टिममध्ये 14 जनालाई मात्रै नयाँ नियुक्ति दिलाइएको छ। प्रधानमन्त्री शाहको सचिवालयको केन्द्रमा प्रमुख सल्लाहकार कुमार बेन रहेका छन्। उनलाई प्रधानमन्त्रीको दाहिने हातका रूपमा हेर्दै आएको छ। यस्तै राजनीतिक मामिला हेर्ने जिम्मेवारीमा असीम शाह छन्। नीति प्रशासन र सुशासन सल्लाहकारमा सुदीप ढकाल, सूचना तथा सञ्चार प्रविधि संयोजकमा विवेक मिश्र, मुख्य स्वकीय सचिवमा सुभाष शर्मा, निजी सचिवालयमा सहसचिव प्रदीप परियार रहेका छन्। यस्तै प्रेस सल्लाहकारहरूको रूपमा सञ्चार क्षेत्रलाई समन्वय गर्ने टोली छ भने प्रशासनिक र कानुनी परामर्शका लागि छुट्टै विज्ञहरूको समूह कार्यरत छ। तर यी सबै सदस्यहरूमध्ये बेन र शाहको भूमिका नै सबैभन्दा बढी विवादको घेरामा पर्दै आएको छ। उनीहरूले प्रधानमन्त्रीलाई दिने सुझावहरू वस्तुपरक नभई व्यक्तिगत र समूहगत स्वार्थबाट प्रेरित हुने गरेको आरोप सचिवालयकै अन्य कर्मचारीले समेत लगाउँदै आएका छन्। विशेष गरी ठूला आयोजनाहरूको ठेक्कापट्टा, कर्मचारीको सरुवा बढुवा र कूटनीतिक नियुक्तिहरूमा सचिवालयका सदस्यहरूको अस्वाभाविक सक्रियता देखिएको भन्दै बारम्बार प्रश्न उठ्दै आएको छ। विवादका विषयहरू केवल नियुक्तिमा मात्र सीमित छैनन्। प्रधानमन्त्रीले गर्ने सम्बोधन, फेसबुक स्टाटस र राजनीतिक भेटघाटको कार्यतालिका समेत सचिवालयले नै बिगारेको चर्चा हुँदै आएको छ। कुमारबेन र असीम शाहले प्रधानमन्त्रीलाई अन्य मन्त्री र सांसदहरूसँग सहजै भेट्न नदिने पर्खाल खडा गरेको गुनासो स्वयं राष्ट्रपा सांसदहरूले पार्टी सभापति रवि लामिछानेसम्म पुर्याएका छन्। यसले गर्दा सरकारको प्रभावकारितामा ह्रास आएको र सुशासनको नारा केवल कागजमा सीमित हुन पुगेको विश्लेषण गर्न थालिएको छ। यता प्रधानमन्त्री शाह भने आफ्ना सल्लाहकारहरूको बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री शाह तत्कालै सचिवालय हेरफेर गर्ने मुडमा देखिएका छैनन्, जसका कारण प्रधानमन्त्री शाह समक्ष पार्टीदेखि सिंहदरबारको शक्ति सन्तुलन मिलाउने कि आफ्ना सल्लाहकारहरूको घेरामै रमाउने भन्ने नैतिक प्रश्न उब्जिएको छ। प्रधानमन्त्री बालेन शाह र नेपाली सेना बीचको सम्बन्धमा चिसोपन देखिएको छ। सेनाको तालुक मन्त्रालयको रक्षा मन्त्रीको कार्यभार समेत बालेनले सम्हालेका छन्। राष्ट्रिय सुरक्षाका दृष्टिकोणले प्रधानमन्त्री र सेनापति बीच समय समयमा संवाद र ब्रिफिङ आवश्यक छ। तर विडम्बनाका साथ भन्नुपर्छ, बालेन अहिलेसम्म सेनासँग औपचारिक भेटघाट गरेका छैनन्। त्यसमाथि रक्षा मन्त्रालय सम्हालेको 4 महिना बित्दा समेत बालेनले पाइला पनि टेकेका छैनन्। यसले सिंहदरबार र जङ्गी अड्डाबीच बढ्दो दूरीलाई स्पष्ट सङ्केत गरेको छ। सेनासँग टाढिए प्रधानमन्त्री बालेन शाह, चिसियो सिंहदरबार र जङ्गी अड्डा बीचको सम्बन्ध राष्ट्रिय सुरक्षामाथि नै गम्भीर प्रश्न। प्रधानमन्त्री बालेन शाह देशको कार्यकारी प्रमुखका रूपमा शासन चलाइरहेका बालेन रक्षा मन्त्री पनि हुन्। पदीय जिम्मेवारीकै कारण पनि बालेनले देशको राष्ट्रिय हित, सुरक्षाको अवस्था र प्रतिरक्षा बारे नेपाली सेनाबाट समय समयमा ब्रिफिङ लिनुपर्ने हुन्छ। तर बालेन प्रधानमन्त्री भए ता केवल एक पटक सेनाले आयोजना गरेको कार्यक्रममा गए, त्यसबाहेक सेनासँग सुरक्षा अवस्था र नीति तजुर्मा गर्ने उद्देश्यले उनले कुनै औपचारिक भेटघाट गरेका छैनन्। गत चैत 13 मा प्रधानमन्त्रीको पदभार सम्हालेकै राति प्रधानमन्त्रीलाई भेट्न प्रधान सेनापति अशोकराज सिग्देल बालुवाटार गएका थिए। त्यति बेला उनीहरूले स्वागत गर्ने बाहेक कुरा गर्न 5 मिनेट पनि समय पाएनन्। सरकार गठनको झण्डै 4 महिनाको अवधिमा प्रधान सेनापति अशोकराज सिग्देलले पटक पटक बालेनसँग भेट्न प्रयास गरेका छन्। तर प्रधानमन्त्रीले भेटको समय नै नदिएपछि सेनापति सिग्देल सुरक्षाबारे औपचारिक संवाद गर्न असफल भइरहेका छन्। बालेनले प्रधानमन्त्रीको कार्यभार सम्हालेको आउँदो साउन 13 गते 4 महिना पूरा हुनेछ। तर विडम्बनाको साथ भन्नुपर्छ, रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका बालेन 4 महिना बित्दा समेत रक्षा मन्त्रालयमा गएका छैनन्। जङ्गी अड्डामा सेनाको निम्तो बालेनको अस्वीकार। जेठ 12 गते नेपाली सेनाले प्रधानमन्त्री बालेन शाहलाई जङ्गी अड्डा भद्रकालीमा निमन्त्रणा गरेको थियो। तर सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा सहभागी हुन बालेन अनिच्छुक देखिए। रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शाह आएपछि हुने औपचारिक कार्यक्रम समापनपछि सेनाले त्यही छेको पारेर सैनिक मुख्यालयमा ब्रिफिङको समेत तयारी गरेको थियो। तर प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेनले सेनाको मुख्यालयमा जान ठाडै अस्वीकार गरे। राष्ट्रिय सुरक्षा परिषद अलपत्र। प्रधानमन्त्री बालेन राष्ट्रिय सुरक्षा परिषदको समेत अध्यक्ष भएकाले उक्त अङ्गलाई पनि सक्रिय बनाउन आवश्यक छ। तर विडम्बनाका साथ भन्नुपर्छ,
गत चैत 13 मा प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले राष्ट्रिय सुरक्षाको सवालमा खासै संवेदनशीलता देखाएका छैनन्। गत फागुनमा सुशीला कार्की प्रधानमन्त्री हुँदा अन्तिम पटक सुरक्षा परिषदको बैठक बसेको थियो। त्यस यता परिषदको साधारण बैठक समेत बस्न सकेको छैन। प्रधानमन्त्रीले भ्याएनन् या आवश्यक ठानेनन् भन्दै यो विषयलाई हल्का देखाउन पनि सकिएला। तर राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यो ज्यादै संवेदनशील विषय हो। प्रधानमन्त्रीको अध्यक्षमा गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, प्रधान सेनापति र नेपाल सरकारका सचिव परिषदका सदस्य हुन्छन्। नेपालको संविधानको धारा 266 को अधीनमा रही बनेको ऐन अनुसार राष्ट्रिय सुरक्षा परिषदको मुख्य काम समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तजुर्मा गर्नु हो, जस अनुसार नेपाली सेनाको परिचालन वा नियन्त्रणका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गर्दछ। तर यति बेला यी सबै विषयहरू ओझेलमा परेका छन्। सुरक्षा परिषदको शक्ति आफ्नै घेराभित्र सीमित राख्ने अवस्था बनाउन लागि हो कि भन्ने आशंका पनि अहिले उत्पन्न भएको छ। सुरक्षा प्रमुखसँग भेटघाटमा अवरोध, पीएसँग संवाद गर्नुपर्ने बाध्यता। बालेन प्रधानमन्त्री बने यता सुरक्षा प्रमुखहरूको बीचमा नियमित भेट र ब्रिफिङ भएको छैन। यसअघिका प्रधानमन्त्रीहरूलाई सुरक्षा प्रमुखहरूले 1 हप्ता वा 15 दिनमा नियमित ब्रिफिङ गर्ने परम्परा थियो। तर अहिले सुरक्षा निकायसँग सम्बन्धित काम र नीतिगत विषयमा उनका स्वकीय सचिवले सुरक्षा प्रमुखहरूसँग समन्वय गर्ने गरेका छन्। प्रमुख स्वकीय सचिव सुभाष शर्माले गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, आइजिपी दान बहादुर कार्की र सशस्त्र प्रहरीका आइजी नारायण दत्त पौडेलसँग भेटघाट र छलफल गर्ने गरेका छन्। त्यस्तै अर्का स्वकीय सचिव नवीन भण्डारीले पनि सुरक्षा प्रमुखहरूसँग समन्वय गर्छन्। सुरक्षा प्रमुखहरूसँग सरकारका सहसचिव प्रदीप परियारले पनि भेटघाट गर्ने गरेका छन्। यद्यपि प्रदीप परियार बाहेक अन्य अधिकारीहरू सुरक्षा प्रमुखले ब्रिफिङ गर्न योग्य व्यक्तिहरू होइनन्। अहिले बिना पदीय हैसियतका स्वकीय सचिवले राष्ट्रिय सुरक्षाका संवेदनशील विषयमा चासो राखेपछि प्रधान सेनापतिले त उनीहरूसँग भेट नै गरेका छैनन्। सुरक्षा निकायसँग किन टाढिए बालेन? बालेन शाहलाई सुरक्षा निकाय, त्यसमाथि पनि नेपाली सेनासँग निकट मानिन्थ्यो। गत भदौमा भएको जेनजी आन्दोलनमा समेत सेनाले बालेनले भने अनुसारको भूमिका देखाएको थियो। 2079 मा काठमाडौँको मेयर निर्वाचित हुँदा पनि बालेन शपथ ग्रहण लगत्तै जङ्गी अड्डा गएका थिए। तर यसपटक प्रधानमन्त्री बनेपछि भने उनले जङ्गी अड्डामा पाइला टेकेका छैनन्। प्रधानमन्त्रीले के कारणले सेना सहित देशका महत्त्वपूर्ण सुरक्षा निकायलाई समय नदिएका हुन्, यसको औपचारिक रूपमा कारण सार्वजनिक त भएको छैन। तर राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यो अत्यन्त संवेदनशील विषय हो। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन परिणामले नेपाली राजनीतिको किनारामा पुगेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा फेरि एकताको चर्चा चलिएको छ। खास गरी प्रदेश सरकारमा नेपाली कांग्रेससँग कुरा नमिले पनि एमाले नेकपासँग गठबन्धन गर्न तयार भएको हो। 2-1 भएमा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल बन्नेछ भने प्रचण्ड दलको नेता बनेर सरकार नयाँ बनाउने अवस्था आएमा प्रधानमन्त्री बन्ने बाटो खुल्ला गर्न चाहन्छ। प्रतिनिधि सभा निर्वाचनमा अपेक्षा भन्दा कमजोर प्रदर्शन गरेपछि 2 प्रमुख वामपन्थी दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा पुनः सहकार्य र सम्भावित एकताको गृह कार्यमा जुटेका छन्। विगतमा 2 पटक सहकार्य र एकताको प्रयोग असफल भइसके पनि अहिले फेरि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच बाक्लिएको संवादले नेपाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ। दुवै दलका शीर्ष नेताले सार्वजनिक रूपमै वाम सहकार्यको आवश्यकता औल्याउन थालेका छन्। यसले आगामी दिनमा संसद, सड़क र निर्वाचनसम्म वामपन्थी शक्तिहरू एउटै मोर्चामा उभिन सक्ने संकेत दिएको छ। तर विगतको अनुभव, नेतृत्व बीचको अविश्वास र वैचारिक असमानताका कारण यो सहकार्य दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने प्रश्न भने अझै अनुत्तरित छ। विराटनगरमा आयोजित पार्टी कार्यक्रममा सम्बोधन गर्दै नेकपा संयोजक प्रचण्डले कम्युनिस्ट शक्तिहरूबीच एकता र सहकार्यको प्रक्रिया अघि बढिसकेको खुलासा गरेका छन्। उता एमाले भित्र पनि वाम सहकार्यप्रति सकारात्मक वातावरण बन्दै गएको देखिएको छ। अध्यक्ष ओली अहिले पूर्वाग्रह त्यागेर नेकपा सहितका विपक्षी दलसँग सहकार्य गर्न सकारात्मक छन्।
यसैबीचमा असार 15 गते मदन भण्डारीको जन्म जयन्तीका अवसरमा ओली र प्रचण्ड एउटै मञ्चमा देखिएका थिए। उक्त कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि सहभागिता रहेपछि यसलाई वाम ध्रुवीकरणको अर्को संकेतका रूपमा हेरिएको थियो। निर्वाचनमा आएको अप्रत्याशित धक्का र पार्टीभित्रै नेतृत्व परिवर्तनको बढ्दो दबावले पनि ओली र प्रचण्डलाई पुनः सहकार्यतर्फ धकेलेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। हालको प्रतिनिधि सभामा एमालेका 25 र नेकपा का 17 सांसद छन्। दुवै दल एक भएमा उनीहरूको संयुक्त संख्या 42 पुग्नेछ। यसले उनीहरूलाई संसदमा 38 सीट रहेको नेपाली कांग्रेस भन्दा ठूलो शक्ति बनाउन सक्छ। यद्यपि सरकार गठन वा सत्ता समीकरण परिवर्तन गर्न भने यो संख्या मात्रै पर्याप्त हुने देखिँदैन। तर केही गरी राजसपा नेतृत्वको सरकार ढल्ने अवस्था आयो भने कम्युनिष्ट सरकार बनाउनु पर्ने हुन सक्छ। त्यसबेला प्रधानमन्त्री बन्ने बाटो खुल्ला गर्न प्रचण्ड अहिले नै एकता गरेर संसदीय दलको नेता बन्न चाहन्छन्। ओली चुनाव हारेको नेता भएकाले संसदीय दलको नेता बन्न प्रचण्डलाई खासै समस्या नहोला। पार्टीको नेतृत्व ओलीले गर्ने गरी सहमति हुन सक्छ। माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरू पनि चुनाव हारेकाले व्यवस्थापनमा खासै समस्या नहुन सक्छ। राष्ट्रिय सभामा पनि संयुक्त रूपमा 27 सीट पुग्ने भएकाले उनीहरू सबैभन्दा ठूलो शक्ति बन्न सक्ने अवस्था देखिन्छ। यद्यपि बहुमतका लागि आवश्यक संख्या भने पुग्दैन। 2074 सालको निर्वाचनमा एमाले र तत्कालीन माओवादी केन्द्रबीच चुनावी तालमेल भयो। त्यसपछि 2075 ज्येष्ठ 3 गते नेपाल कम्युनिष्ट पार्टी नेकपा गठन गरेर दुई दल एउटै पार्टीमा विलय भए। त्यही बेला झण्डै 2/3 जनमत प्राप्त गरेको त्यो एकता नेपाली राजनीतिमा ऐतिहासिक मानिएको थियो। तर सत्ता साझेदारी, नेतृत्वको प्रतिस्पर्धा, नीति र कार्यशैलीमा देखिएको मतभेद तथा आन्तरिक शक्ति संघर्षका कारण त्यो एकता 2 वर्ष 10 महिनामै विघटन भयो। त्यसपछि 2079 को निर्वाचनपछि बनेको एमाले माओवादी सहकार्य पनि 2 महिनामै टुङ्गिएको थियो। विकसित घटनाक्रम हेर्दा अहिलेको सक्रियता पार्टी एकीकरण वा दीर्घकालीन राजनीतिक सहकार्य भन्दा पनि प्रदेश सरकारहरूको बदलिँदो सत्ता समीकरण व्यवस्थापनमा केन्द्रित रहेको देखिएको छ। नेपाली कांग्रेस र एमाले बीचको 2 वर्ष अघि भएको सत्ता सहमति अनुसार प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने समय आएपछि दुवै दल बीच विवाद चुलिएको छ। यही विवादका कारण कतिपय प्रदेशमा गठबन्धन भत्किन थालेको छ भने नयाँ सरकार गठनका लागि दुवै दलले नेकपाको साथ खोजिरहेका छन्। यही राजनैतिक परिस्थितिबीच कांग्रेसलाई प्रदेशमा एक्ल्याउनका लागि ओली र प्रचण्ड मिल्न लागेकोमा 2 मत छैन। सुदूरपश्चिममा कांग्रेस नेतृत्वको सरकारले एमालेका मन्त्रीहरूलाई हटाइसकेको छ। कर्णालीमा कांग्रेस सरकारबाट बाहिरिएर मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिसकेको छ। कांग्रेस नेतृत्वको बागमतीमा पनि एमाले सरकारबाट बाहिरिएको छ। यी घटनाक्रमले प्रदेश सरकारहरू अस्थिर बन्दै जाँदा दुवै ठूला दलले सरकार टिकाउन वा नयाँ सरकार बनाउन नेकपाको समर्थन खोज्न थालेका छन्। संवर्गमा 7 मध्ये 3वटा एमाले, 3वटामा नेकपा र एउटा मध्य प्रदेशमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले प्रदेश सरकारको नेतृत्व गर्ने गरी कम्युनिष्टहरू एकजुट हुन लागेको देखिन्छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य वृद्धि भएको छ। हिजो मंगलबारको तुलनामा सुन तोलामा 5,400 रुपैयाँ र चाँदी 110 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज 1 तोला छापावाल सुनको मूल्य 2,91,000 रुपैयाँ र त्यति नै परिमाणको सेतो धातुको भाउ 4,480 रुपैयाँ निर्धारण भएको छ। हिजो प्रति तोला छापावाल सुनको मूल्य 2,85,600 रुपैयाँ र त्यति नै परिमाणको सेतो धातुको भाउ 4,370 रुपैयाँ निर्धारण भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज 1 अंश सुन 4,139 र चाँदी 59 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विरोध प्रदर्शनका क्रममा पक्राउ परेका भारतीय विपक्षी दलका नेता राहुल गान्धी रिहा भएका छन्। कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा सामाजिक सञ्जाल मार्फत सुरु भएको विरोध प्रदर्शन सन् 2024मा मोदी सरकार पुनः निर्वाचित भएपछिको सबैभन्दा ठूलो चुनौतीका रूपमा देखा परेको जनाइएको छ।
प्रदर्शनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र परीक्षा प्रणालीमा व्यापक सुधारको माग लगायतका नारा लगाउँदै प्रदर्शन गर्दै आएका छन्। भारत सरकारले विद्यार्थीहरूको मागलाई बेवास्ता गरी नयाँ दिल्लीमा जारी प्रदर्शनमा प्रहरी दमन गरेको आरोप लगाउँदै गान्धीले मंगलबार विरोध प्रदर्शनको नेतृत्व गरेका थिए। परीक्षा विवादको व्यवस्थापनलाई लिएर बढ्दो दबावको सामना गर्दै शिक्षा मन्त्री प्रधानले मंगलबार सरकार सुधारका लागि प्रतिबद्ध रहेको बताएका छन्। लामो समयपछि राजधानीमा भएको सबैभन्दा ठूलो विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा मुढा प्रहार गरेपछि प्रहरीले प्रदर्शनकारीमाथि अश्रु ग्यास र लाठीचार्ज गरेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा 60 जना सर्वसाधारणका साथै अन्य 118 जना प्रहरी कर्मचारी घाइते भएको प्रहरीले बताएको छ। विरोधलाई समर्थन गर्दै मुम्बई र बेंगलुरुमा पनि सयौं मानिसहरूले विरोध प्रदर्शन गरेको जनाइएको छ। विरोध प्रदर्शनले भारतको परीक्षा प्रणालीमाथि प्रश्न उठाउँदै विश्वासलाई कमजोर पारी विवादहरूको श्रृङ्खलालाई पछ्याएको जनाइएको छ, जसमा मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्रको गोपनीयता भङ्ग हुँदा करिब 20 लाख भन्दा बढी उम्मेद्वारहरूलाई परीक्षा पुनः दिन बाध्य तुल्याइएको जनाइएको छ। लगभग 20 लाख विद्यार्थीहरू सहभागी रहेको भारतको मेडिकल प्रवेश परीक्षाको अनलाइन नम्बरसँग सम्बन्धित विवाद चर्केर जनताको आक्रोशलाई अझै उच्च बनाउँदा विरोध चर्किएको हो। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा आएको बाढीका कारण 23 जनाको मृत्यु भएको छ। 100 भन्दा धेरै बेपत्ता भएका छन्। बाढीपछि उद्धार तथा राहत टोलीहरू भग्नावशेषमा पुरिएका मानिसहरूको खोजीमा जुटेको सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार बाढीका कारण प्रान्तीय राजधानी पारुन लगायत प्रभावित क्षेत्रहरूमा धेरै घर र अन्य भवनहरू ढलेका छन्। अधिकारीहरूले देशका धेरै भागमा भारी वर्षाको जोखिम अझै नटरेको चेतावनी दिएका छन्। मौसम विभागले आगामी दिनहरूमा भारी वर्षा, चट्याङ, हुरी बतास र बाढी आउन सक्ने आशंका व्यक्त गरेको छ। 34 मध्ये 10 प्रान्तहरूका लागि अलर्ट जारी गरिएको छ। स्थानीयहरूलाई नदी किनार तथा बाढीको जोखिम भएका क्षेत्रहरूबाट टाढा रहन सल्लाह दिएको छ। गत वर्ष पनि आएको भीषण बाढीमा 300 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यस वर्ष बाढी र पहिरोका घटनाहरूमा 110 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस नेतृत्वको बागमती प्रदेश सरकारबाट एमाले बाहिरियो। एमालेबाट सहभागी 6 जना मन्त्रीले दिए सामूहिक राजीनामा, सरकारलाई दिएको समर्थन समेत फिर्ता। निर्वाचन परिणामले किनारामा पुगेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा एकताको गृह कार्य, संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियत बनाउने रणनीति। आज साउन 6 गते अर्थात् बीपी कोइरालाको स्मृति दिवस। राष्ट्रिय एकता, सहमति र मेलमिलापको सिद्धान्तबाट कांग्रेस विचलित, 2 फरक समूहको छुट्टा छुट्टै कार्य छ। बाढी र पहिरोले मुलुकका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध। मेची राजमार्ग पहिरोका कारण पूर्ण रूपमा ठप्प। बीपी राजमार्ग साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म ठप्प। र विरोध प्रदर्शनका क्रममा पक्राउ परेका भारतीय विपक्षी दलका नेता राहुल गान्धी रिहा। शिक्षा मन्त्रीको राजीनामा र परीक्षा प्रणालीमा सुधारको माग राख्दै विरोध जारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।